गाइज हेर्नुहोस् त ज्यान मोटाएर भुँडी हेर्नुहोस् त पग्लाक्क निस्किया छ। अब यो एक्सर्साइज गरेर कस्तो भएको छ शरीर, पछि फेरि एक्सर्साइज गरेर पछि भिडियो यसो देखाउँदाखेरि कस्तो हुन्छ हेर्नुहोस् त, ब्याक हेर्नुहोस् त बोसो, ओहो झन् घामिएर आएको छ शरीरमा। हेर्नुहोस् त पछाडि त्यो फ्याट, इ यस्तो बिग्रिसक्यो शरीर। एक्सर्साइज गर्नुहोस् है गाइज, टाइममा एक्सर्साइज गर्नुहोस्। एक्सर्साइज गर्नु भएन भने चाहिँ भोलि बहुत गाह्रो हुनेवाला छ। इ पोज दिए हेर्नुहोस् न मैले, यो भाइ र मैले पोज दिएका छौँ होइन। अनि यसरी उर्फिँदाखेरि कतिको बोसो ठ्याट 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 गर्छ भनेर यो उर्फिया छौँ होइन, हेर्न सक्नुहुन्छ। मभन्दा अलि कम नै भुँडी छ यो भाइको। यो भाइ पनि भर्खर भर्खर जिम गर्न आएको है, देख्न सक्नुहुन्छ। अब यहाँ एकछिन पोज भइरहेको छ हेर्नुहोस्। पोज गर्न आन्न, पेटभित्र तानिन हल्का प्याक जस्तो देखिया पनि छ। त्यो प्याक चाहिँ होइन, पोज हो। बाफरे, ब्याक हेर्नुहोस् त, अगाडि हेर्नुहोस् त होइन। यो सब खिच्नुपर्छ कि यता साइडमा हेर्नुहोस् होइन। म त नेचुरल हाल्ने हो गाई, जस्तो छु जे छु त्यस्तै हाल्ने हो।